गाइज वेलकम बैक टू माई नया ब्लग। सो तब सबजना स्वागत छ। रात चाहिँ आफ्टर लङ टाइम ब्लग बनाउन गइरहेको छु। सो अलिक बिजी थिएँ म आफ्नो जो आफ्नो बिजनेसको कारणले गर्दाखेरि अलिकति बिजी थिएँ। सो अब चाहिँ दुई चार दिन फ्री हुँदैछु होइन। सो तपाईँहरू माझमा एकदमै मजा मजाको एपिसोड लिएर आउने प्रयास गर्छु। सो आज चाहिँ म घरमा आइपुगेको छु अन्त घरदेखि नै ब्लगिङ स्टार्ट गर्दैछु होइन। खासमा चाहिँ हाम्रो आज म्याच छ, फुटबल म्याच दङ्गाल स्क्वाडको। हुन त म त त्यस्तो फुटबल नखेलेको धेरै वर्ष भयो, लगभगै 8-9 वर्षहरू भयो होला। तर पनि हेरौँ है, अब प्र्याक्टिसै बिना खेल्न त मर्नुहुन्छ। तर पनि हेर्छु, हेरौँ अहिले के हुन्छ। स्पियर चाहिँ बस्छु होला, खेल्नु पऱ्यो भने त्यहाँदेखि खेल्नु पर्ला होइन। सो त्यस्तो छ। अन्त तपाईँहरूलाई देखाउनेछु हाम्रो आजको म्याच। अन्त जुन चाहिँ हाम्रो तारेथाङ जुन चाहिँ म पढेको स्कुल है, त्यो स्कुलमा हुन गइरहेको छ यो चाहिँ फुटबल टुर्नामेन्ट। एकदमै दामी राखिएको छ। सो तपाईँहरूलाई क्लिप्सहरू देखाउनेछु यसको, तपाईँहरूलाई तारेथाङ स्कुलको जुन चाहिँ म पढेको स्कुल त्यो पनि तपाईँहरूलाई देखाउनेछु होइन। सो हेर्दै गर्नुहोस्, धेरै नयाँ कुराहरू तपाईँले यहाँबाट देख्नु पनि हुनेछ र नयाँ कुराहरू जान्नुहुनेछ। र तपाईँले जाने बुझेको मलाई कमेन्ट गर्नुहोला। ब्लग त पुरा मैले सुट गरेको छु कि तर एडिटिङ गरेर हाल्ने टाइमै पाएको छुइनँ। सो मेरो यो कालिम्पोङ गएको त्यहाँदेखि धेरै जग्गाहरू गएको त्यो भ्लगहरू सुट गरिरहेछु। हेरौँ है, त्यो भ्लगहरूलाई पनि म आउने दिनमा तपाईँहरू माझमा देखाउनेछु। अन्त आजको मौसम एकदमै दामी छ, आकाशको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै चडक्कै उग्रेको जस्तो छ होइन। सो त्यस्तो दसैँ आए जस्तो छ एउटा होइन, अहिलेको टाइम जुन चाहिँ छ नि यो चाहिँ। सो हेर्न सक्नुहुन्छ, सो हेर्दै गर्नुहोस्, भेटौँ मैले। यो चाहिँ हो तारेथाङ स्कुल है, हामी पढ्दा चाहिँ यतापट्टि स्कुल थियो, अलिक उतापट्टि बिल्डिङ बनिएछ। सो धेरै सुविधा छ यो मुनिको पुरानो स्कुल चाहिँ, हामी पनि त्यहीँ पढेको। र त्यो मुनि हुँदै गरेको फुटबल त्यहाँ चाहिँ हाम्रो यो हुन्छ। अन्त खेल्ने जग्गाहरू पनि बनिएछ। यो रुखपातहरू हामीले रोपेको हो है, ठुल्ठुलो भएछ अहिले। आफ्टर लङ टाइम स्कुल आउनु पर्दाखेरि एकदमै मजा लागिरहेछ। अन्त यहाँनिर प्रिपरेसन चलिरहेछ। यो अलिक छिटो आएछु म, म्याच स्टार्ट भएको पनि थिएन, हाम्रो म्याच चाहिँ साकान थियो। सो यहाँनिर अलिकति मेरो साथीसँग पनि भेटघाट गर्नु भनेको थियो। सो मजाको छ यहाँनिर एरियाहरू है, यो ग्राउन्डमा हामी खेलेर हुर्केको भनौँ न, हामी पनि यस्तै थियौँ केटाकेटी सानो सानो। म्याच देखाउने छु तपाईँहरूलाई, सोच्नु पनि लेख्दैन मैले यसलाई भेटेँ। यो चाहिँ एकदमै ठुलो पढाउनु पर्ने हो हाम्रो गाउँ। ल हेर्दै गर्नुहोस् अहिले हामी म्याच पनि देखाउने छौँ। म चाहिँ खेल्नेवाला छुइनँ हो, खेल्ने प्लेयरहरू चाहिँ डरा डरा लिएर आएको छ। हेर्दै गर्नुहोस् श्री राजु ठाकुरी सरका साथमा एसिस्टेन्ट रेफ्री श्री अन्त बहादुर रिजाल सर अनि यान बहादुर पौडेल सरले आजको दोस्रो म्याच खेल्ने दङ्गाल स्काउट ताक्छाङ अनि केबिएफसी कबुताङका खेलाडीहरूलाई खेल मैदानमा प्रवेश गराइसक्नु भयो। आजको दोस्रो म्याच दङ्गाल स्काउट ताक्छाङ भर्सेस केबिएफसी कबुथाङ माझमा हुनेछ। र म हाम्रा आजका मुख्य अतिथि महोदय फर्मर डिप्टी डाइरेक्टर श्री बिएन खतिवडा सरका साथमा हाम्रा आजका विशिष्ट अतिथिगणहरूलाई पनि कृपया केही छिन खेल मैदानमा गएर आजको दोस्रो म्याच खेल्ने केबिएफसी कबुथाङ अनि दङ्गाल स्काउट्सका खेलाडीहरूसँग आफ्नो चिना पर्ची आदान प्रदान गरिदिनुहोस् भने निवेदन गर्न चाहन्छु। यस प्रकार रहनु भएको छ जर्सी नम्बर 2 टिम क्याप्टन एनके दङ्गाल,
जर्सी नंबर 15 गणेश दंगाल, जर्सी नंबर 7 समीर दंगाल, जर्सी नंबर 9 विश्वास थापा, जर्सी नंबर 12 संजय छेत्री, जर्सी नंबर 6 सुमन तामंग, जर्सी नंबर 14 संजय राय, जर्सी नंबर 11 पंकज दंगाल, जर्सी नंबर 10 नेत्र प्रसाद दंगाल, अनि जर्सी नंबर 4 डीके दंगाल। यस्तै प्रकारले वहाँको टिम। ओके, अहिले भने चाहिँ हाम्रो नेसनल एन्थम हुँदैछ है। एकदमै हाम्रो टिम जुन चाहिँ ब्लू जर्सीमा अन्त ब्ल्याक जर्सीमा चाहिँ कपुथाङ छ यहाँ, अन्त एकदमै रेडी छ। र सबैजना हाम्रो गाउँको दङ्गाल सबै भाइहरू छ, यहाँनिर सानो सानो भाइहरू सबैजना आएको छ हेर्नुको लागि। हेर्दै जाउँ आजको म्याच के कस्तो हुन्छ। ओके, एट्याकिङ छ त भाइ, के गर्छौ? ल ल ल ल ल रूप देख्दैछु म। मेन चाहिँ नछोड है, मेन नछोड है तिमीहरूले। अहिले भने चाहिँ दङ्गाल स्कोर्टले 2 लगाएको छ, 2-0 है। दङ्गाल स्कोर्ट कपुथाङ 0 छ, दङ्गाल स्कोर्ट 2 छ। र केटाहरूको अलिकति यहाँनिर के काम बिग्रिँदैछ भने चाहिँ क्याम्परलाई रेफ्रीलाई नभनिकन चाहिँ बाहिर जाँदैछ। सो बाहिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यल्लो कार्ड 2 पाइन्छ कि। सो त्यो रुल्स एन्ड रेगुलेसन भन्ने छ तारियाथाङमा खेल्न आउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति के भन्छ रेफ्रीलाई इन्फर्म गर्दामा चाहिँ ग्राउन्डदेखि बाहिर गएर पानीहरू खानु पाउँदो रहेछ। सो पङ्कजले गणेशले यल्लो यल्लो 2 पाइरहेको छ। प्रदान गरिँदैछ र आज भएको हाम्रो म्याचमा दोस्रो म्याचको म्यान अफ द म्याच भन्नुभएको छ दङ्गाल स्क्वाडबाट जर्सी नम्बर 6 सुमन तामाङ, जसले 2 गोल गरी लगाउनु भएको छ। र दङ्गाल स्क्वाडका जर्सी नम्बर 6 सुमन तामाङलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रो आजका मुख्य अतिथिको महोदयको बाहुलीबाट उहाँलाई म्यान अफ द म्याचको यो टोकन प्रदान गरिँदैछ। कङ्ग्रेचुलेसन दङ्गाल स्क्वाड जर्सी नम्बर 6 सुमन तामाङ। यस्तै प्रकारले आज हामी माझमा 2 नृत्यद्वारा मनोरञ्जन दिलाउनु भएको थियो तारेथाङ सेकेन्डरी स्कुलबाट आयुष्का रिजाल अनि साथी, अनि निर्जा छेत्री अनि साथीहरूले। आयुष्का रिजाल अनि साथीहरूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। तारेथाङ सेकेन्डरी स्कुलका हेडमास्टर डिके नेपाल सरले
नृत्यकारहरुलाई 2000 रुपैयाँ प्रदान गर्नु हुँदैछ। पहिलो नृत्य आयुष्का रिजाल अनि साथीहरु डीके नेपाल सर एसएम।